हेलो एन्ड नमस्ते सबैजनालाई, आशा छ सबैजना आरामै हुनुहुन्छ होला। मेरो मेकअप आर्टिस्ट हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ मिररमा, र म छु यतातिर भलाक बनाउँदै। ल गाइज, हाम्रो चाहिँ अब खिच्नको लागि जाँदैछ। कलाकारहरू यता छन्, अनि अङ्कित चाहिँ आउन बाँकी नै छ। कहाँ छौ अङ्कित? छिटो आऊ अङ्कित, छिटो आऊ छिटो। हामी तिमी बिना नै सुट गर्न लागेको छौँ। के गर्थ्यौ अब तिमी आएनौ? ल गाइज, म चाहिँ अहिले मिल्यो भने चाहिँ बिहाइन्ड द सिनहरू यताउति देखाउने कोसिस गर्दछु, होइन? अनि त्यही हो, अब हेर्दै गर्नुहोस्, रमाउँदै गर्नुहोस्। अनि हाम्रो योभन्दा अगाडिको भिडियो को कसले हेर्नुभएको छैन, लिङ्क चाहिँ तल डिस्क्रिप्सनमै हुन्छ, त्यहाँ गएर हेरिदिनु होला। त्यही हो गाइस, ल अब चाहिँ हामी सुट चाहिँ यहीँ गर्दैछौँ। हाम्रो बिहाइन्ड द सिन यता चल्दैछ। 1 2 3 एक्सन! हेलमेट निकाल्नु होइन, हेलमेट निकालेर ट्याक्कै यसमा राख, ऐनामा राख, अनि चस्मा निकाले। ल सुटिङ हेर्न आएको तिमीहरू? ल हेलो गरिदिऊ नि त यहाँ। कुन हेऱ्यौ? टाइप्स अफ स्टुडेन्ट हेऱ्यौ? टिम नोभेम्बर भन्ने च्यानल सर्च गर अनि हेर ल। हुन्छ, ल सब्स्क्राइब गर ल। ल ल ल ल ल, बाई बाई गर्दै एकचोटि। ल हाम्रो पाला आयो, ल तिमीले लिएर आऊ अब। बिकल के भयो भित्र बिकल? के गर्यो तिमीलाई? मलाई यिनीहरूले पिटे। कहाँ पिटे? कुवा चोका। अब चाहिँ यो पिट्ने सिन हुँदैछ। ल यहाँ मिलाइदिने मान्छेहरू तान्दैछन्। अर्को हिरो यता छ फेरि। हाम्रो चाहिँ यस्तै छ, जहिले म बोल्दाखेरि हल्ला हुन्छ। हाम्रो फेरि हल्ला भयो क्या? हेलो गाइज, म पिटे खाएको होइन आज, सो यिनीहरूले मलाई पिटेको छन्। मैले मेरो भाइलाई बचाउन जाँदाखेरि मैले आफ्नो ज्यान फालेको। ल हिँड हिँड, सो गाइज हाम्रो चाहिँ यो यत्तिकै छ। अनि सुट गर्दा गर्दा चाहिँ डाइरेक्टर साहबै म परे हेर्नु, जहिले म बोल्न हल्ला मात्रै हुन्छ दाइले त डेन्जर कुट्यो होला तिनीहरूलाई, बल्ल खाए मलाई कुटे थिए। सुटिङ हेर्ने मान्छेहरू यति धेरै आइरहेछ। गाइज अब यस्तै छ, सुटहरू यस्तै छ। म तपाईँहरूसँग बोल्न चाहिँ पाएको छैन, अनि यस्तै छ, हल्ला छ। सुटिङ हेर्ने मान्छेहरू यति धेरै छ। यता यता फेरि अर्को भाइ छ, फेरि सुटिङ हेर्ने। बिहाइन्ड द सिन चाहिएको नै यही हो, बिहाइन्ड द सिन। ल यहाँ बस्नु।
कस्तो छ दाइ अहिले? के भयो दाइ? पावर रेन्जर भन्थे नि मैले त नजानु भनेको, मैले भनेको नै दाइ तिनीहरू खतरा छन् भनेर पावर रेन्जर भन्ने थियो के अरे कस्तो लागिरहेछ सुटिङ? धेरै राम्रो राम्रो धेरै राम्रो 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 धेरै राम्रो कुन कुन च्यानलमा आउँछ यो थाहा छ? लोकल प्रोडक्शन लोकल प्रोडक्शन कहाँ लोकल प्रोडक्शन नेपाल टेलिभिजन भन्ने थाहा थाहा हो त्यसमा आउँछ ल हामी टिभी नै हेर्दैन मोबाइल हेर्छौ टिभीमा आउँछ नि त यो त हामी त मोबाइल हेर्छौ यो त टिभीमा आउँछ अब टिभीमा आरो टिभी छैन छैन हाम्रोमा छ टिभी ल मोबाइलमा हेर है त च्यानल च्यानल नाम के हो नि नाम नाम च्यानलको नाम टिम नोभेम्बर है टिम नोभेम्बर है टिम नोभेम्बर ब्लग बनाएको हेलो भन्दै हो नि त ब्लग हामी यत्तिकै हल्लिँदै बस्दै गरेछौँ केही पनि गरेछैनौँ कपी लिँदै हिँड्दै एकछिन प्रकाश सुवेदी जाओस् न नमस्ते ग्रासविन स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रम आजको हाम्रो कार्यक्रममा एकदमै चर्चित एकदम अहिले पछिल्लो क्रममा हुनुहुन्छ नि एकदमै युट्युबमा सामाजिक सञ्जालमा एकदमै भाइरल भएको हाम्रा सुरज भुसालजी हामीसँग हुनुहुन्छ नमस्ते सुरज भुसालजी नमस्ते हजुर नमस्ते हजुर कस्तो चलिरहेको छ हजुरको दिनचर्याहरू दिन यस्तै चलिरहेछ हातमा कपी लियो त्यसपछि भिडियो गऱ्यो यस्तै चलिरहेछ हजुर भनेपछि व्यस्त व्यस्त नै हुनुहुन्छ आजकल भनेपछि सुरजजीको अहिले सुरजजीको दिनचर्याहरू एकदमै व्यस्तको कारण चलिरहेको छ होइन हजुर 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 लगाइज हाम्रो चाहिँ यत्तिकै चलिरहेको छ हजुर यस्तै रहेछ अब है आज उसले मलाई भेट्यो ठिकै छ अब यसरी नै हामी अगाडि बढिरहेका छन् अब उहाँलाई शुभकामना दिँदै अब हामी फेरि अर्को सुटिङतर्फ लाग्नुपर्छ फर्स्ट नमस्ते भाइ भाइ नमस्ते नमस्ते हाम्रो फेरि अर्को सिन फेरि खिच्ने भने हन् त्यसपछि अर्को लोकेसन जाने भने हन् लोकेसन खोज्दा खोज्दा हैरान्छ गाइज के भयो के भयो किन रिसाएको त अङ्कित क्याप लगाइदिएर अर्काको यार यति राम्रो मान्छे यार गाइस लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु है ल फेरि भनेको मान्नु है फेरि अङ्कितले त फेरि डर कुट्छ फेरि विकल दाईलाई बोलाउँछु म त विकल दाईले पनि कुटाएर आउँछन् लगाइज हामी चाहिँ अर्को लोकेसनतर्फ लाग्दैछौँ अनि त्यही हो अब उतै गएर भेट्छु है त गाइस हाम्रो कार्यक्रममा आज हामीसँग यस्तो व्यक्ति हुन्छ जो उत्कृष्ट राइडिङ गर्ने चाडाको कपडा किन्दैछु जे तान्यो नि यो बुढाबुढी के बुढा मलाई चाडाको कपडा किन्दैछु हो न अस्ति भर्खर किन्दै गयो तलाई एकचोटि लगाएको कपडा बुढा
मलाई एकचोटि भन्दा अर्कोचोटि मेकअप लाउँदिन भने चाहिँ लाउँदिन छिमेकीको के लिएर आएको रे भन्दिन म त अब सिरियस ल लास्ट टेक है ल फाइनल फाइनल ल फाइनल ल फाइनल सिरियस ल चाडोको के गाह्रो भयो नि त मलाई बोला बोले गर्दाखेरि त घाँटी सुकिसक्यो नि ल अब सिरियस भएर नहाँस है कोही नि नहाँस है स्ट्रगल फ्री अफ गर्नु पर्यो नि त ओके ल नहाँस ल 2 3 एक्सन पुरा मलाई चाडको कपडा किन्दिस यो न अस्ति भएर किन्दै गयो कति किनिदिने तँलाई पिरो प्लिज यार मलाई किन यस्तो भकाएर आयो के भयो होला भनेको किन तँले सुरुमा चाडको कपडा किन्दिस यो न अस्ति भर्खर किनेको कति किनिने भयो गाइज मलाई पुग्यो हामी जान्छ है त ल ल ल ल छोडे ल ल यो बिकल बढी भयो बिकल भाइ बढी भयो यसलाई सम्झाऊ बिकललाई Bye bye bye. Bye bye bye. Bye jump dikku.